पहिला साइज लिने नि त पहिला कुन साइज मैले अलिक लागि A4 साइज हैन छेउमा पेपर हेर्नु पर्यो भने चाहिँ भ्यूमा गएर यहाँ बिस्नु प्यानमा हैन त यहाँ पेजेस भनेर आउँछ यो गर्नुलाई हटाउन कन्ट्रोल इन्टर अथवा ब्रेक पेज ब्रेक हुन्छ यसलाई के भन्छ पेज ब्रेक देख्यो आयो अनि यहाँबाट लेख्ने के छ जस्तै कम्प्युटर स्याम्पल प्याराग्राफ इक्वल टु आरएएनडी ब्याकग्राउन्ड राख्नुहोस् भयो फेरि ब्रेकमा गएर पेज ब्रेक बेसिक कम्प्युटर इक्वल टु आरएएनडी ब्याकग्राउन्ड है अनि वर्ड इक्वल टु आरएएनडी फेरि एक्सेल इक्वल टु आरएएनडी PowerPoint इक्वल टु आरएएनडी हैन graphic design equal to आरएएनडी देखा छ Photoshop equal to आरएएनडी InDesign equal to आरएएनडी तल खै हेर जाऊ डिजाइन InDesign भाइ त्यसपछि इन्सर्टमा गएर पेजमा हाल्दिनु त यहाँ बटनमा हाल्नु न देख्यो आयो पेज नम्बर आइसकेपछि अब मलाई माथि जानु पर्यो गोटु कन्ट्रोल जी दिनु गोटु हुन्छ कन्ट्रोल जी दिनु के भन्छ गोटु आउँछ वान पेज हुन्छ वान पेज आयो त्यो होइन अब हामी सेकेन्ड पेज कम्प्युटर चाहिँ मेन हो नि त हेडिङ अनि हेडिङ मेन हेडिङ त्यसभित्र भएको कुरा चाहिँ हेडिङ 2 हैन त्यसभित्र भएको कुरा चाहिँ हेडिङ 3 हो त अनि यो चाहिँ 2 है अर्को टपिक हो नि त हैन 2 यो चाहिँ 3 के गर्नु त गर्नुहुन्छ 3 यो नै 3 कन्ट्रोल जी गो टु 1 पेज हुन्छ अब कहाँ जाने रेफरेन्स भयो नि त रेफरेन्स जाने टेबल अफ कन्टेन्ट देख्यो यहाँ नाम सिन हालेको सेन्टर तर मलाई छ नि यहाँ चाहिँ 1 आउनु पर्यो क्या यहाँ है यहाँ 1 आउनु पर्यो यहाँदेखि 1 भइरहेछ नि त मलाई यहाँ 1 हैन 1 यहाँदेखि हुनु पर्यो यहाँदेखि हैन त्यो भएर सेकेन्ड पेजमा जाने देख्यो सेकेन्ड पेजमा यहाँ अनि लेआउटमा जाने ब्रेक गर्ने अनि कन्टिन्युअस गर्ने के गर्ने कन्टिन्युअस गर्ने भयो यहाँ गएपछि चाहिँ र डबल क्लिक गर्ने त्यसमा के गर्ने डबल क्लिक गर्ने अनि यो छ नि लिंक टु प्रिभियस छ नि यहाँ लिंक टु प्रिभियस यो हटाइदिने सिलेक्ट गर्ने लिंक टु प्रिभियस हटायो हैन हटिसकेपछि फेरि सिलेक्ट गर्ने यसलाई है अनि इन्सर्टमा गएर अनि पेज नम्बर हाल्ने फेरि अब त्यो फर्मेट पेजमा कहाँ जाने फर्मेट पेजमा गर्ने अब चाहिँ 1 गर्ने स्टार्टेड 1 भयो अनि माथिकोलाई चाहिँ डबल क्लिक गरेर हटाइदिने के गर्ने डिलिट गर्ने कट गर्ने चाहिँदैन अब यहाँ भयो त छैन नि यहाँ तल हेर त 1 भनेर आयो नि 1 है आयो 2 भनेर आयो अब यहाँ गएर अपडेट गर्दिन्छु के गर्नुपर्छ रे यहाँनिर आएको छैन नि त यहाँ आएको छ त छैन तेरो अपडेट गर्ने यहाँ गएर अपडेट इन्टर टेबल गर्ने ओके सो 1 2 आयो मलाई 1 2 3 को ठाउँमा हैन मलाई एबीसी हाल्नु पर्यो अरे डबल क्लिक गर्ने इन्सर्टमा जाने यहाँ फर्मेट पेजमा ल्याएको छ नि यहाँबाट छान्न पाइन्छ एबीसी हाल्ने के हाल्ने सबै छान्न पाइन्छ बुझ्यो
एबिसी हान्नुपर्छ है ए बी है मेन भनेको चाहिँ के हो अरे सेकेन्ड पेजमा गएर लेआउटमा गएर ब्रेक गर्नुपर्छ है कन्टिन्युसमा गएर ब्रेक गरेपछि यहाँ लिङ्क टु प्रिभियस भन्नुहुन्छ अनि त्यहाँ ट्राई गरेर एकचोटि